स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्सको च्याप्टर 3 मा छौं र हामीले डिस्कस गर्ने टपिक के रहेको छ त कन्सेप्ट अफ टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट। अब हामीले यो भन्दा अगाडिको क्लासमा चाहिँ प्रोडक्सन भनेको के हो र प्रोडक्सन फंक्सन भनेको के हो त्यो कुराहरु डिफाइन गरेका थियौं। अब टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट भनेको के हो त्यो पनि हामी हेर्छौं। फर्स्टमा हामी जान्छौं टोटल प्रोडक्टबाट। टोटल प्रोडक्टलाई चाहिँ हामीले सर्ट फर्ममा के पनि भन्न सक्छौं त टीपी भनेर पनि भन्न सक्छौं। टीपी भनेर इन्डिकेट गर्न सक्छौं। यसलाई डेफिनेसनबाट भन्दाखेरि चाहिँ it refers to the total amount of a commodity produced by the combination of all inputs in a given period of time। के भनेको छ त टोटल अमाउन्ट अफ कमोडिटी प्रोड्युस्ड हैन। अब सामानहरु टोटल उत्पादन हुन्छ कति त जस्तै इनपुटहरु कति लगाएको छ, इनपुट र टाइमको कम्बिनेसनमा निस्किने टोटल प्रोडक्ट अथवा सामानहरुको एउटा कमोडिटी हैन टोटल प्रोडक्सनलाई चाहिँ हामीले के भन्ने रहेछौं त टोटल प्रोडक्ट भनेर भन्ने रहेछौं। अब यसलाई चाहिँ हामीले म्याथमेटिकली हेर्दाखेरि के भन्न सकिन्छ त टीपी = एपी इन्टु एन, वेयर टीपी भनेको के भयो त हाम्रो टोटल प्रोडक्ट भयो। टोटल प्रोडक्ट = एपी भनेको चाहिँ एभरेज प्रोडक्ट इन्टु एन भनेको के हो त टोटल नम्बर अफ इनपुट्स कति लगाइएको छ त्यसलाई र एभरेज प्रोडक्टलाई मल्टिप्लाई गर्यो भने के आउने रहेछ त टोटल प्रोडक्ट चाहिँ आउने रहेछ। ल यो भयो टोटल प्रोडक्टको कुरा। अब जाउँ हामी एभरेज प्रोडक्टमा। अब एभरेज प्रोडक्ट भनेको के हो हैन जस्तै डेफिनेसनबाट भन्दाखेरि चाहिँ यसलाई के भन्न सकिन्छ त it is the outcome of total product divided by the total units of input employed। भनेको it is the outcome of the total product divided by the total input units of इनपुट इम्प्लोइड। के भनेको छ त एपी चाहिँ कसरी निकाल्न सकिन्छ त टोटल प्रोडक्टलाई चाहिँ डिवाइड बाइ टोटल युनिट्स अफ इनपुट इम्प्लोइड हैन। टोटल प्रोडक्ट डिवाइड बाइ टोटल युनिट्स अफ इनपुट इम्प्लोइड गर्यो भने चाहिँ हामीलाई एभरेज इनपुट निकाल्न चाहिँ सजिलो हुने रहेछ। जस्तै म्याथमेटिकली यसलाई सिम्बलाइज गर्दाखेरि चाहिँ एपी = टीपी डिवाइड बाइ एन हैन टोटल प्रोडक्ट डिवाइड बाइ एन। अब हाम्रो एउटा मात्र इनपुट भयो भने चाहिँ कस्तो केसहरु हुन सक्छ त जस्तै इन केस अफ टु इनपुट्स द प्रोडक्सन फंक्सन इज गिवन बाइ q = फंक्सन kl। के भनेको क्यापिटल l भनेको लेबर हैन। दुईटा इनपुट मिलेर एउटा क्वान्टिटी अथवा एउटा आउटपुट निस्क्यो भने यसलाई हामीले टु इनपुट्स को कुराहरु गर्छौं इन केस अफ टु इनपुट्स। अब यसरी नै हामीले अर्को कुरा के गर्छौं त टोटल प्रोडक्ट एभरेज प्रोडक्ट भइसकेपछि लास्टमा चाहिँ मार्जिनल प्रोडक्ट। मार्जिनल प्रोडक्ट भनेको के हो त इट इज डिफाइन्ड एज द चेन्ज इन टोटल प्रोडक्ट रिजल्टिङ फ्रम वन एडिशनल युनिट अफ भेरिएबल फ्याक्टर। कुनै पनि एउटा इनपुटमा कुनै पनि एउटा फ्याक्टर चेन्ज भयो भने त्योबाट आउने चेन्जलाई चाहिँ हामीले के भन्दो रहेछौं त मार्जिनल प्रोडक्ट भन्दो रहेछौं। त्योबाट चाहिँ टोटल प्रोडक्टमा चेन्जहरु आयो भने त्यसलाई मार्जिनल प्रोडक्टमा लिन सक्छौं। जस्तै it may be defined as the change in total product। टोटल प्रोडक्टमा चेन्ज आउनु
resulting from one additional unit of variable factor हैन टोटल प्रोडक्टमा चेन्ज आउनु रिजल्टिङ फ्रम वान एडिसनल युनिट हैन कुनै पनि इनपुटहरुमा भेरिएबल फ्याक्टरमा एउटा चेन्जहरु आयो भने टोटल प्रोडक्टमा चेन्ज आयो भने मार्जिनल प्रोडक्ट भन्छौं भनेर भनेको छ यसलाई म्याथमेटिकली लिँदाखेरि चाहिँ हामीले के भन्न सकिन्छ त जस्तै MP = TP n minus TP n minus 1 हैन यो भनेको चाहिँ टोटल प्रोडक्टमा कति चेन्ज आयो भन्ने कुराहरु हो र अर्को कुरा चाहिँ हामी कसरी डिटरमाइन गर्न सक्छौं त MP = total change in TP divided by total change in units of input जस्तै यसलाई चाहिँ हामीले कसरी सिम्बलाइज गर्न सकिन्छ त चेन्ज इन टोटल प्रोडक्ट र अर्को के छ त चेन्ज इन युनिट्स अफ इनपुट ल यसरी चाहिँ हामीले म्याथमेटिकली यसलाई सिम्बलाइज पनि गर्न सक्छौं यो भयो टीपी एपी र एमपी को कुराहरु अब हामी डिस्कस गर्छौं डेरिभेसन अफ टोटल प्रोडक्ट त्यसैगरी एभरेज प्रोडक्ट एन्ड लास्टमा के हो त मार्जिनल प्रोडक्ट यो चाहिँ के को कुराहरु हो त कर्वको कुराहरु है टोटल प्रोडक्ट कर्व एभरेज प्रोडक्ट कर्व र मार्जिनल प्रोडक्ट कर्वमा चाहिँ डेरिभेसनहरु के कस्ता हुन्छन् त जस्तै डेरिभेसन भनेको चाहिँ फ्लक्चुएसन हुनु हैन कहिले प्रोडक्सन इन्क्रिज हुनु कहिले प्रोडक्सन घट्नु अब यसको पनि स्टेजेस अफ प्रोडक्सन हुन्छ प्रोडक्सनको पनि हैन कस्तो खालको स्टेजमा चाहिँ प्रोडक्सन बढ्न सक्छ हैन कस्तो खालको स्टेजमा चाहिँ प्रोडक्सन घट्न सक्छ जस्तै अब एउटा संस्थाले चाहिँ धेरै भन्दा धेरै युनिट्स अफ फ्याक्टर इनपुट फ्याक्टरहरु लगायो भने के हुन्छ त डिफरेन्ट स्टेजेसमा चाहिँ प्रोडक्टहरु भेरिज हुन सक्छ जस्तै अब धेरै भन्दा धेरै इम्प्लोइजहरु काममा लगायो भने पनि प्रोडक्सन एक स्टेजमा गएर चाहिँ डिक्रिज हुन सक्छ त्यो कुराहरु डिफाइन गर्ने प्रोसेसलाई नै हामीले डेरिभेसन भन्छौं हैन जस्तै अब टीपी बाट हेरौं टोटल प्रोडक्ट बाट हेरौं हामी टोटल प्रोडक्ट कर्व अब यसलाई हामीले एउटा टेबलबाट अथवा शेड्युलबाट हेर्दाखेरि चाहिँ कसरी इन्डिकेट गर्न सकिन्छ त भन्दा जस्तै यो युनिट्स भयो र यो टोटल प्रोडक्ट भयो हैन जस्तै युनिट अफ लेबरमा 0 छ भने टोटल प्रोडक्ट 0 भयो त्यसपछि युनिट अफ लेबर 1 बढ्दै गएपछि टोटल प्रोडक्ट 6 आयो त्यसैगरी युनिट अफ लेबर 2 पुगेपछि के हुन्छ त टोटल प्रोडक्ट 20 भयो त्यसैगरी युनिट अफ लेबर 3 टोटल प्रोडक्ट 36 युनिट अफ लेबर 4 टोटल प्रोडक्ट 48 र अब 48 भनेको चाहिँ यो म्याक्सिमम पुग्यो हैन जस्तै अब 0 1 2 3 4 भनेपछि 4 सम्म पुग्दाखेरि चाहिँ यो म्याक्सिमम स्टेजमा पुग्यो भने अब के हुन्छ त यो डिक्रिज हुन थाल्छ जस्तै 5 मा पुग्दाखेरि चाहिँ अब के भयो त युनिट्स अफ लेबर धेरै भयो भने डिक्रिज हुन सक्छ हैन प्रोडक्सन टोटल प्रोडक्ट चाहिँ डिक्रिज हुन सक्छ यही कुराहरुलाई डिफाइन गरेको छ टोटल प्रोडक्टको डेफिनेसनले डेफिनेसनमा के भनेको थियो त एउटा स्टेजमा पुगिसकेपछि चाहिँ यो हाम्रो टोटल प्रोडक्ट चाहिँ डिक्रिज हुन सक्छ भनेर भनेको थियो नि जस्तै यहाँ के भनेको छ त भन्दा एट द इनिशियल स्टेज अफ प्रोडक्सन टोटल प्रोडक्ट इन्क्रिजेस एट एन इन्क्रिज रेट हैन इनिशियल स्टेजमा चाहिँ प्रोडक्टहरु इन्क्रिज हुन्छ भनेर भनेको छ देन इन्क्रिजेस एट अ डिक्रिजिङ रेट अप टु अ म्याक्सिमम स्टेज भनेको 48 भनेको एउटा म्याक्सिमम स्टेज भयो आफ्टर देन इट स्टार्ट्स टु डिक्लाइन हैन अब यो 48 म्याक्सिमम पुगिसकेपछि के हुने भयो त प्रोडक्सन चाहिँ टोटल प्रोडक्ट चाहिँ घट्ने भयो जसरी जसरी युनिट्स अफ लेबरहरु चाहिँ बढ्दै जान्छ युनिट्स अफ लेबर हैन एउटा म्याक्सिमम स्टेजमा पुगिसकेपछि चाहिँ यो घट्छ भनेर भनेको छ अब यो टेबललाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन अनुसार पनि रिप्रेजेन्ट गर्न सक्छौं
हैन। जस्तै हामीले एक्स एक्सिस र वाइ एक्सिसको कुराहरू अगाडिका क्लासहरुमा पनि गरेका थियौं। त्यसरी चाहिँ हामीले यसलाई एउटा कर्वको रूपमा पनि इन्डिकेट गर्न सकिन्छ। अब अर्को छ एभरेज प्रोडक्ट। एभरेज प्रोडक्ट कर्व। एभरेज प्रोडक्ट भनेको के हो त? हामीले म्याथमेटिकली माथि कुरा गर्दाखेरि के भनेका थियौं त? एभरेज प्रोडक्ट भनेको टोटल प्रोडक्ट डिवाइड बाइ टोटल युनिट्स अफ इनपुट हैन। टोटल प्रोडक्टलाई चाहिँ टोटल युनिट्स अफ इनपुटले डिवाइड गर्यो भने के आउँछ त? टोटल प्रोडक्ट आउँछ। जस्तै यसलाई पनि हामीले टेबलबाट हेर्दाखेरि चाहिँ हामीले एउटा शेड्युल बनाऊ। टेबल रिप्रेजेन्ट गरेपछि सबै कुराहरू राम्रोसँग बुझिन्छ है। युनिट्स अफ लेबर भयो सुरुमा, त्यसपछि टोटल प्रोडक्ट भयो र एभरेज प्रोडक्ट भयो हैन। यसरी हामीले टेबलमा रिप्रेजेन्ट गरेर देखाउन सक्छौं। जस्तै युनिट्स अफ लेबर, टोटल प्रोडक्ट जसलाई हामीले टिपी भन्छौं, र अर्को के भयो त? एभरेज प्रोडक्ट भयो जसलाई हामीले के भन्छौं त? एपी भनेर भन्छौं। अब युनिट्स अफ लेबर 0 हुँदाखेरि टोटल प्रोडक्ट 0 छ। युनिट्स अफ लेबर 1 हुँदाखेरि चाहिँ टोटल प्रोडक्ट 10 छ। त्यसैगरी युनिट्स अफ लेबर बढ्दै गयो, टोटल प्रोडक्ट पनि बढ्दै गयो हैन। जस्तै 3 मा हाम्रो 39 छ। त्यसैगरी युनिट्स अफ लेबर 4 पुग्दाखेरि चाहिँ 52 भयो। अब यो भनेको एउटा म्याक्सिमम स्टेजमा पुग्यो हैन। युनिट्स अफ लेबर 4 हुँदाखेरि चाहिँ इनिशियल स्टेजमा बढ्दै जान्छ र एउटा स्टेजमा म्याक्सिमम स्टेजमा पुगिसकेपछि के हुन्छ त? त्यो फेरि डिक्लाइन हुँदै जान्छ। जस्तै अब 5 युनिट्स अफ लेबर 5 भयो भने यहाँ के हुन्छ त? जस्तै यसलाई चाहिँ डिक्रिज भएर यो 50 मा आउँछ हैन। त्यसैगरी अब यो युनिट्स अफ लेबर 6 भयो भने यो 48 मा आउन सक्छ। अब एभरेज प्रोडक्ट कर्व चाहिँ कहिले पनि माइनसमा जाँदैन है। यो चाहिँ कहिले पनि नेगेटिभ हुँदैन। एउटा इन्क्रिज हुँदै जान्छ र एउटा म्याक्सिमम पोइन्टमा पुगेपछि डिक्लाइन हुन्छ, तर यो कहिले पनि नेगेटिभमा चाहिँ पुग्दैन। नेगेटिभ सिचुएसन चाहिँ हाम्रो एभरेज प्रोडक्टमा कहिले पनि आउँदैन है। ल अब एभरेज प्रोडक्ट निकाल्नुको लागि हामीलाई फर्मुला के भनेका थियौं त? टिपी डिवाइड बाइ टोटल युनिट्स अफ लेबर। टिपी लाई टोटल युनिट्स अफ लेबरले डिवाइड गरेपछि एभरेज प्रोडक्ट आउँछ। जस्तै 0 डिवाइड बाइ 0 भनेको इन्फिनिटी भयो हैन। इन्फिनिटीलाई हामीले यसरी इन्डिकेट गर्यौं। त्यसैगरी अब 10 डिवाइड बाइ 1 भनेको कति हुन्छ? 10 नै हुन्छ। त्यसैगरी 24 डिवाइड बाइ 2 भनेको 12 हुने भयो हैन। 39 डिवाइड बाइ 3 भनेको कति हुने भयो त? 13 हुने भयो। त्यसैगरी 52 डिवाइड बाइ 4 भनेको कति नै हुने भयो? फेरि 30 नै हुने भयो। र अब 50 डिवाइड बाइ 5 भनेको 10 हुने भयो। त्यसैगरी 48 डिवाइड बाइ 6 भनेको कति हुने भयो त? 8 हुने भयो हैन। यसरी चाहिँ के हुन्छ त? एभरेज प्रोडक्ट हामीले क्याल्कुलेसन गर्न सक्छौं। हाम्रो माथिको फर्मुला अनुसार यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं र यो कुराहरूलाई पनि हामीले ग्राफिकल रिप्रेजेन्टेसन अनुसार पनि प्रेजेन्ट गर्न सक्छौं है त। ल अब अर्को लास्टमा छ मार्जिनल प्रोडक्ट। मार्जिनल प्रोडक्ट कर्व। यसलाई हामीले माथि डिफिनेसनमा यो भन्दा अघिल्लो चोटी हामीले मार्जिनल प्रोडक्टको डिफिनेसन गर्दाखेरि चाहिँ के भनेका थियौं त? एट द इनिशियल स्टेज अफ प्रोडक्सन एमपी राइजेस हैन। इनिशियल स्टेज भनेको चाहिँ फर्स्ट स्टेप अफ प्रोडक्सन, उत्पादन गर्ने पहिलो स्टेजमा चाहिँ मार्जिनल प्रोडक्ट चाहिँ बढ्छ, राइज हुन्छ र एउटा म्याक्सिमम पोइन्टमा पुगिसकेपछि यो डिक्रिज हुन्छ, डिक्लाइन हुन्छ। व्हेन टोटल प्रोडक्ट इज म्याक्सिमम मार्जिनल प्रोडक्ट बिकम्स 0। टोटल प्रोडक्ट म्याक्सिमम भइसकेपछि हैन मार्जिनल प्रोडक्ट के हुन्छ त? 0 हुन्छ भनेर भनेको छ। यसलाई हामीले टेबलबाट रिप्रेजेन्ट गरेर बुझ्न सक्छौं हैन। यो चाहिँ अब नेगेटिभमा पनि जान सक्छ हैन। यसको चाहिँ नेगेटिभ पक्षहरू पनि छ, त्यो पनि हामीले टेबलमा डिस्क्राइब गर्छौं। जस्तै पहिला हामी एउटा टेबल बनाऊ। यो टेबलमा चाहिँ युनिट्स अफ लेबर एउटा कोलम भयो। त्यसैगरी टोटल प्रोडक्ट र मार्जिनल प्रोडक्ट दुईटा भयो। यसरी ड्र गरेर हामीले फिगरहरू बनाउन सक्छौं। त्यसैगरी युनिट्स अफ लेबर, टोटल प्रोडक्ट र मार्जिनल प्रोडक्ट। अब युनिट्स अफ लेबर 0 हुँदाखेरि टोटल प्रोडक्ट 0 थियो, 1 हुँदाखेरि 10 थियो। त्यसैगरी
2 हुँदाखेरि चाहिँ 24 इन्क्रिज हुँदै गयो। यो इनिशियल स्टेजमा चाहिँ इन्क्रिज हुँदै गयो हैन। जस्तै 3 हुँदाखेरि 39, 4 हुँदाखेरि चाहिँ 52, त्यसैगरी 5 हुँदाखेरि 61, 6 हुँदाखेरि चाहिँ 66, 7 हुँदाखेरि के भयो त 66 नै भयो हैन। म्याक्सिमम पोइन्टमा पुगेपछि इक्वल भयो नि अब हैन। 66 र 66 भनेको जस्तै युनिट अफ लेबर 6 हुँदाखेरि 66 नै भयो टोटल प्रोडक्ट, युनिट अफ लेबर 7 हुँदाखेरि पनि 66 नै भयो। अब 8 मा पुग्दाखेरि यो के हुन्छ त डिक्लाइन हुँदै जान्छ अथवा डिक्रिज हुन्छ। जस्तै 64 भयो भनेपछि इनिशियल स्टेजमा बढ्यो, एउटा म्याक्सिमम पोइन्टमा पुगेपछि त्यो लेभलमा आयो हैन, एउटा इक्वल लेभलमा आयो र अब अनि त्यो म्याक्सिमम स्टेजमा चाहिँ युनिट्स अफ लेबर गइसकेपछि के हुने भयो त यहाँ प्रोडक्सन टोटल प्रोडक्ट चाहिँ डिक्रिज हुँदै गयो। अब मार्जिनल प्रोडक्ट कसरी निकालिन्छ हैन, मार्जिनल प्रोडक्ट निकाल्ने प्रोसेसहरु पनि थाहा पाउनु पर्यो। जस्तै अब कसरी निकाल्न सकिन्छ त मार्जिनल प्रोडक्ट, जस्तै अब फर्स्ट स्टेजमा त हाम्रो 0 नै हुने भयो। त्यसपछि मार्जिनल प्रोडक्ट निकाल्ने फर्मुला हामीले के भनेका थियौं त टोटल प्रोडक्टको डिफरेन्शिएट अथवा मार्जिनल प्रोडक्ट चाहिँ टोटल चेन्ज इन टोटल प्रोडक्ट डिवाइड बाइ युनिट्स अफ लेबर, यसरी पनि हामीले क्याल्कुलेट गर्न सक्छौं। त्यसैगरी अर्को के छ त जस्तै MP = TPN - TPN - 1 भनेको टोटल प्रोडक्टलाई हामीले माइनस गर्यौं भने के आउने रहेछ त मार्जिनल प्रोडक्ट आउने रहेछ। अब जस्तै क्याल्कुलेसन गरेर हेरौं हैन, यहाँ के भनेको छ त 10 0 भयो फर्स्ट स्टेजमा, त्यसपछि 10 - 0 भनेको कति हुन्छ त हाम्रो 10 नै हुन्छ। त्यसैगरी 24 - 10 भनेको 14 भयो, 39 - 24 भनेको 15 भयो, 52 - 39 भनेको 13 भयो र 61 - 52 भनेको 9 हुन्छ। त्यसैगरी 66 - 61 भनेको कति हुन्छ त 5 हुन्छ। र अब यो स्टेजमा चाहिँ के भयो त 66 - 66 भनेको कति हुन्छ त 0 हुन्छ। त्यसपछि लास्टमा 64 - 66 भनेको -2 भयो। यो 0 चाहिँ कसरी आयो त मेन कुराहरु चाहिँ यहाँ छ है। यो 0 ले चाहिँ हामीलाई के इन्डिकेट गर्छ त हामीले माथि डेफिनेसनमा के भनेका थियौं त जस्तै एउटा म्याक्सिमम पोइन्टमा पुग्छ र when total product is maximum marginal product becomes 0। टोटल प्रोडक्ट म्याक्सिमम भइसकेपछि यहाँ के भयो त मार्जिनल प्रोडक्ट चाहिँ 0 आयो हैन। ल यही हो हामीलाई मार्जिनल प्रोडक्ट कर्वको डेफिनेसनले पनि यही नै भन्छ र हामीले टेबल अनुसार पनि यो कुराहरु चाहिँ रिप्रेजेन्ट गरेर हेर्यौं हैन। बुझ्नलाई एकदम सजिलो छ। टोटल प्रोडक्ट म्याक्सिमम भइसकेपछि यसको मार्जिनल प्रोडक्ट चाहिँ 0 आउने भयो। कति सजिलो छ है। ल यसैगरी चाहिँ अब हामीले एभरेज प्रोडक्ट कर्व, मार्जिनल प्रोडक्ट कर्व र टोटल प्रोडक्ट कर्वको चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन पनि गर्न सक्छौं। जस्तै हामीले यसरी y एक्सिस र x एक्सिस डिफाइन गरेर हैन यो डेटाहरुलाई चाहिँ हामीले यसरी कर्वमा इन्ट्री पनि गर्न सक्छौं है। ल त्यो कुराहरु चाहिँ हजुरले गर्नु होला। अब सजिलो छ, हाम्रो केही पनि गाह्रो छैन। यो कुराहरुलाई एकदमै ध्यान दिनु होला, एक्जाममा हामीलाई सोधेको पनि छ यो। अब बुकहरुमा पनि यसको आफ्नो रेफरेन्सहरु लिन सक्नुहुन्छ तपाईहरुले हैन, बुकहरु हेरेर पनि बुझ्न सक्नुहुन्छ। कुनै पनि कन्फ्युजन भयो हैन, कुनै पनि समस्याहरु आयो भने चाहिँ हामीलाई भन्नु होला, हामी सकेसम्म हजुरहरुलाई हेल्प गर्ने प्रयास गर्छौं। यति भन्दै अब आजको क्लास यही हुन्छ। थ्यांक यू।